नेपाली जनताहरू देश विदेशमा बसेर रगत पसिना आँसु एकट्ठा गरेर कमाएको पाई पाई पैसाको हिसाब किताब नदेखाइकन जथाभावी आफू धनी बन्ने, घडेरी जोड्ने, दुई चारवटा स्क्यापियो जोड्ने, महलमा बस्ने अनि काजु खाने, हिजो प्रेसर कुकर साइकल आयो भन्दै बेच्दै हिँड्ने, कट्टुमा हिँड्ने, चप्पल लगाउने, अनि त्यसपछि हिजो एकजना राजावादी समथिङ के रायमाजीले त भनेका छन् उहाँको घरसम्म हामी पुगेको त्यहाँ त दुर्भाग्यवश उहाँ यति गरिब परिवारको हुनुहुँदो रहेछ कि अब उहाँको शब्द भन्दा अब भनौँ न अब ढुङ्गा सुङ्गाले अब दिसा पिसाब पुस्ने आदि इत्यादिको स्थितिको मान्छे हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभएको छ। सर म तपाईँलाई टेबल ठोकेर भन्न चाहन्छु, तपाईँ आफू जति वर्षको हुनुहुन्छ त्यति वर्ष भन्न तपाईँलाई के जवाब आउँछ? किन उमेर राट्नु? बरु वृद्ध भत्ता चाँडो पाइन्छ, बढी उमेर बढाए हुन्थ्यो। अब नाम माथि नै घोटाला, उमेर माथि त झनै घोटाला। उहाँभन्दा एक ब्याज कमको एउटा भाइले मलाई भन्नुहुन्थ्यो, दाई म 36 वर्ष पुगेँ। अब ज्ञान बहादुर साई कति वर्षको हुनुभयो अनुमान गर्नुहोस्, ज्ञानेन्द्र साई भन्नुभयो भनेपछि या त 36 या त 37, किनभने उहाँभन्दा एक ब्याज सिनियर। अब उहाँ भन्नुहुन्छ म 27-28 वर्षको पुगेँ। उहाँको त फेरि उमेर कहिले बढ्दै बढ्दैन, पोहोर पनि 27 वर्ष, यसपालि पनि 27 वर्ष। एकजना जनजाति चेली शर्मिलालाई अहिले रुनु न हाँस्नु बनाउनु भएको छ, तारन्ताप फोन गर्नुभएको छ। कारण के रहेछ भने उहाँले ज्ञान बहादुर साई ज्ञानेन्द्र साईलाई एउटा प्रश्न राख्नु भएछ, तपाईँको श्रीमती कहाँ छिन्? त्यो भनिसकेपछि म त अविवाहित हो भनेर भन्नुहुन्छ अरे। उहाँको श्रीमती कहाँ हुनुहुन्छ? कतै घरेलु हिंसामा त हुनुहुन्न? हामीलाई गम्भीर शंका छ। ज्ञानेन्द्र साईजी तपाईँको श्रीमतीको फोटो तपाईँ फेसबुकमा किन सेयर गर्नुहुन्न? आफ्नो परिवारलाई किन छायामा भूमिगत राख्नुहुन्छ? अहिले त विभिन्न रङ्गीन मिजाजका कथाहरू आएको छ। त्यति मात्रै होइन, उहाँका कुराहरू यति आनको तान फरक पर्छ। गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास, अनि त्यसपछि गणतन्त्रवादी आए गणतन्त्रवादी, राजतन्त्रवादी आए राजतन्त्रवादी, जसो जसो बाहुन बाजे उसे उसे स्वा, ताक परे तिवारी नत्र गोतामे। सत्तो याद गर्नु होला मित्र, यही बोधी सत्तो बिहार जसले अहिले भित्रभित्रै चीन विरोधी गतिविधि गर्ने हतियार बन्द कामहरू पनि गरिरहेको छ रे। मारवाडी व्यापारीसँग 8 लाख बराबरको चामल लिनु हो, त्यो चामल लिइसकेपछि त्यो चामल कहाँ लिनु भएछ भने त्यतिखेर त्यो कुरा त आइसक्यो होइन, व्यापार आफै गर्छु भन्दै सवारी साधन पछाडि चामल, विद्युतीय सामान, थर्मस, कपडा राखेर चोक चोकमा बिक्री गर्ने, त्यही क्रममा कालीबाटीमा जय पशुपतिनाथ सप्लायर्सबाट 2075 सालमा योजना आस्था अनुमानमा स्पष्ट आएको छ। त्यसमा उहाँले 8 लाख बराबरको चामल लिनु हो र उहाँले चेक बाउन्स गर्नु भएको छ। अल्ला भए उहाँले के गर्नुहुन्थ्यो यतिखेरसम्म? बाउन्स भएको चेक पनि हेर्नुहोस्, एउटा 6.5 लाखको एउटा यो अहिले खिच्नु होला त। छ 7 दिनदेखि थाक्नु भएको छैन, लगातार बोलिराख्नु भएको छ एकैजना व्यक्तिको विषयमा। जिन्दगीमा थकान भन्ने शब्दावली हुँदैन भनेर सात जननेता कमरेड मदन भण्डारीले ठिकै भन्नुभएको थियो, र त्यो ममा पनि लागु हुन्छ, तपाईँहरूमा पनि लागु हुन्छ, किनभने तपाईँहरू पनि हार्नु भएको छैन, थाक्नु भएको छैन। कति तपाईँको बोली सुनिराख्नु भएको छ, दर्शकले के अनुभव गरिराख्नु भएको छ? ठिक छ, मेरो बोली त वर्षौँदेखि सुनिरहनु भएको छ। अब उहाँहरू मन्त्रमुग्ध हुनुहुन्छ कि के हुनुहुन्छ, तै पनि पुण्य गौतमहरू कहिले पनि असान्दर्भिक भएनन्। यस मानेमा कि मैले देश जनता विकास समृद्धिको पक्षमा आफ्नो आवाज बुलन्द गरेको छु, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध ठिङ्ग खडा भएको छु। आज चाहिँ विशेष गरी ज्ञानेन्द्र साईको विषयमा चाहिँ केही कुराहरू म गर्छु, केही तथ्यहरू छ भन्ने जस्तो कुरा गर्नु हो। ज्ञान बहादुर साईजी हो के छ यहाँ? धन्यवाद। तथ्य भन्नाले पछिल्लो समय भनेर अहिले तपाईँहरूले यो फेमस गर्नु भएको छ यो टर्मिनोलोजीलाई, यो पिछामा ज्ञानेन्द्र साई भनिने पूर्व बाजाको झल्को दिने गरी गणतन्त्र विरोधी आवाज दिने गरी ज्ञान बहादुर साईले आफ्नो निवारण आफै गर्नुभएछ र नाम राखिदिनु भएछ ज्ञानेन्द्र साई। र यी भाइलाई ज्यादै चाँडो धनी हुने होड पनि भएछ, र उहाँ एक्लो पीर भनेर अगाडि बढिरहेको बेला धनी कसरी हुने भन्दा जुन संस्थाले प्रयोग गर्छ त्यही संस्थामा निहुरीमुन्टी नभएर जाने, अब धन देखिसकेपछि महादेवको त्रिनेत्र भने जस्तो यी भाइलाई
समाज सेवा गर्नु भनेर नन रेजिस्टेन्स नेपाली एसोसिएसन लक्जमबर्ग गैर आवासीय नेपाली संघ लक्जमबर्गले कुल 5500 युरो यानि कि 15-16 लाख रुपियाँ नेपाली पठाइदिए र यिनलाई श्रीमान भनेर सम्बोधन गर्दै श्रीमान ज्ञानेन्द्र साईज्यू सामाजिक अभियन्ता नेपाल भनेर 1 जुन 2021 अस्ति भर्खर पठाइदिएको रहेछ एक महिना अगाडि र यहाँ हरि खत्रीले सिग्नेचर गर्नुभएको छ र यहाँ लेखिएको छ विदेशबाट विभिन्न सङ्घ संस्थाहरूले पठाएको हजारौँ युरो र डलरको हिसाब देखाऊ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसलाई एकछिनपछि खिच्न पनि सक्नुहुन्छ कहाँबाट ल्याउनु भयो यहाँले चाहिँ यस्तो होइन यो विज्ञप्ति उहाँहरूले नि अब केही सिप लागेन अब विदेशबाट राम श्याम हरि कृष्ण दीपक सीता गीता रीता ककलले पठाउँछन् त्यो केही हिसाब किताब पारदर्शी नगर्ने अनि डन आर डन शैलीमा गुटुटु कुनै ठाउँमा जाने भिडियो सिडियो खिचाउने आफैले दिए जस्तो गर्ने मानवा नमान मैत्री मेहमान शैलीमा आफै आफैलाई अभिनन्दित गर्ने अनि त्यसपछि एक हिसाबले भन्दा राजा महाराजाको विलासी ठाट बाटोलाई बिर्साउने गरी 12-13 जनाको एउटा टिम ग्याङ लिएर ग्याङ स्टार शैलीमा जाने महँगो होटेलमा बस्ने प्लेन घटी नचढ्ने अहिले त लकडाउन हुनाले र एउटा सवारी चलाउन एक ठाउँमा जानको लागि जो कि तपाईँलाई थाहा छ उनीहरू महिनामा 3-4 वटा सवारी चलाउँछन् यो कथित नकली ठकुरी ज्ञानेन्द्र साई जो आफू महान र गौरवशाली राउटे कुलको कुलदीपक हुँदा हिंता बोध गर्छन् र राउटे समुदायले त्यसमा प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ भन्ने सुनेको छु र आफूलाई नकली ठकुरी कथित ठकुरी ठानेर अरू जातिलाई पेदल झेल ठेडाल गर्नुपर्छ अरू जाति बाहुन क्षेत्री राई लिम्बू तामाङ मगर गुरुङ आदि इत्यादि सम्पूर्ण जात जातिहरू त हाम्रा नोकर हुन् हामी ठकुरी हौ यो देश हामीले निर्माण गरेको हो ए सागरे तेरो हैसियत के छ भनेर कमसेकम राजावादी भए पनि एउटा राष्ट्रिय चिन्तन राख्ने सागर खड्काजीलाई ललकार्ने यिनले वास्तवमा अहिले कसैलाई मान्छे नगन्ने मदले मातिने पैसा बर्सिएको छ अब नाम पनि हो दाम पनि हो अनि त्यसपछि राहतको फ्याक्ट्री चलाउने हिसाब किताब देखाउनु नपर्ने कसले कति पठाए फेरि मैले अस्ति फेरि तपाईँलाई निवेदन गरेको थिएँ विदेशबाट के हुँदो रहेछ भने त्यहाँ सेटिङमा म्याच फिक्सिङ शैलीमा मानव कसैले 40 वा 50 लाख उठाए आदि पैसा गोजीमा थपक्क राख्ने आदि पैसा नेपालमा पठाइदिने ज्ञानेन्द्र साईले आधा पैसा चाहिँ आफ्नै गोजीमा राख्छ होइन उहाँ भनेको होइन उताबाट जस्तो एकछिनको लागि 50 लाख उठ्यो यो अभियान सभियान भनेर अनि यहाँ चाहिँ 25 लाख मात्रै पठाइदिने अनि यी साई भाइ जस्ता मानिसहरूले 25 लाखमा पनि के गरिदिने भने 2-4 लाख 5 लाखको कनिका छरिदिने हिसाब किताब कसले कहाँ केबाट पठायो त्यो मतलब छैन नेपाली जनताहरू देश विदेशमा बसेर रगत पसिना आँसु एकट्ठा गरेर कमाएको पाई पाई पैसाको हिसाब किताब नदेखाइकन जथाभावी आफू धनी भन्ने घडेरी जोड्ने 2-4 वटा स्क्यापियो जोड्ने महलमा बस्ने अनि काजु खाने हिजो प्रेसर कुकर साइकल आयो भन्दै बेच्दै हिँड्ने कट्टुमा हिँड्ने चप्पल लगाउने अनि त्यसपछि हिजो एकजना राजावादी समथिङ के रायमाजीले त भनेका छन् उहाँको घरसम्म हामी पुगेको त्यहाँ त दुर्भाग्यवश उहाँ यति गरिब परिवारको हुनुहुँदो रहेछ कि अब उहाँको शब्द भन्दा अब भनौँ न अब ढुङ्गा सुङ्गाले अब दिसा पिसाब पुस्ने आदि इत्यादिको स्थितिको मान्छे हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभएको छ र उहाँको त्यो आर्थिक हैसियत बिचरा पढाइ लेखाइ पनि बिग्रिएछ क्या सुर्खेतमा पनि उहाँले राम्रो पढ्नु भएन माथि पनि पढ्नु भएन अब नाममाथि नै घोटाला उमेरमाथि त झनै घोटाला उहाँभन्दा एक ब्याज कमको एउटा भाइले मलाई भन्नुहुन्थ्यो दाई म 36 वर्ष पुगेँ अब ज्ञानबहादुर साई कति वर्षको हुनुभयो अनुमान गर्नुहोस् ज्ञानेन्द्र साई भन्नुभयो भनेपछि या त 36 या त 37 किनभने उहाँभन्दा एक ब्याज सिनियर अब उहाँ भन्नुहुन्छ म 27-28 वर्षको पुगेँ उहाँको त फेरि उमेर कहिले बढ्दै बढ्दैन पोहोर पनि 27 वर्ष यसपालि पनि 27 वर्ष अनि उहाँको घडी स्थिर भएको छ अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु पढ्दै नपढेको विषय पढेको दावी गर्ने आफ्नो एसएलसी सो सभाको योग्यतामै प्रश्न उठेको बेलामा उमेरसँग त के तलोग्राफी भएर कि तपाईँभन्दा भाइले चाहिँ यत्रो लोकप्रियता चर्चा कमाउँदा चाहिँ यहाँको चाहिँ नाक दुखेको ए सर म तपाईँलाई टेबल ठोकेर भन्न चाहन्छु तपाईँ आफू जति वर्षको हुनुहुन्छ त्यति वर्ष भन्न तपाईँलाई के जरा आउँछ किन उमेर राख्नु बरु वृद्ध भत्ता चाँडो पाइन्छ बढी उमेर बढाए हुन्थ्यो तर उहाँले आफूलाई एकदम युवा अवस्थामै धेरै चमत्कार गरे भन्नको लागि जसले आफ्नो उमेरै ढाट्छ अर्को कुरा आएको छ हाम्रो जनजाति चेली हुन त अलिकति उहाँ बेला बेलामा
आउनुहुन्छ दरोखरो तरिकाले बोलिदिनुहुन्छ जनजाति मिजाजमा एकजना जनजाति चेली शर्मिलालाई अहिले रुनु न हाँस्नु बनाउनु भएको छ तारन्ताप फोन गर्नुभएको छ कारण के रहेछ भने उहाँले ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई एउटा प्रश्न राख्नु भएको छ तपाईँको श्रीमती कहाँ छिन् अनि उनलाई आपत्ति भएछ चिटचिट पसिरहेछ मसँग नर्स भन्नुहुन्थ्यो उहाँले अब उहाँले ज्ञानबहादुर साई ज्ञानेन्द्र साई भाइले जो हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेको शर्मिला वाइफको कुरा गर्नुभयो त्यो भनिसकेपछि म त अविवाहित हो भनेर भन्नुहुन्छ अरे उहाँको श्रीमती कहाँ हुनुहुन्छ कतै घरेलु हिंसामा त हुनुहुन्न हामीलाई गम्भीर शङ्का छ अनि त्यसपछि उहाँको त अब एउटा त्यो चियापान उत नरेश भा चिया पनि आएछ फेरि चियापान उत नरेशको कुरा गर्दा आफू अविवाहित भएको झल्को दिन खोज्नु भएको छ ज्ञानेन्द्र साईजी तपाईँको श्रीमतीको फोटो तपाईँ फेसबुकमा किन सेयर गर्नुहुन्न आफ्नो परिवारलाई किन छायामा भूमिगत राख्नुहुन्छ अहिले त विभिन्न रङ्गीन मिजाजका कथाहरू आएको छ त्यति मात्रै होइन उहाँका कुराहरू यति आनको तान फरक पर्छ गङ्गा आए गङ्गा दास जमुना आए जमुना दास अनि त्यसपछि गणतन्त्रवादी आए गणतन्त्रवादी राजतन्त्रवादी आए राजतन्त्रवादी जसो जसो बाहुन बाजे उसे उसे स्वा ताक परे तिवारी नत्र गोतामे यद्यपि म गौतम हुँ तर मेरो मिजाज अलिकति जनजाति वा क्षेत्री जस्तो खर छ यो कुरा पनि ख्याल गर्नु होला र अर्को कुरा म भन्न चाहन्छु उहाँले जसरी हिजो चप्पल हिसाबमा आउने मान्छे अहिले डाक्टर मार्टिन जुत्ता घटी नलगाउने फाइभ स्टारमा बस्नुपर्ने काठमाडौँमा हुँदा महँगा महँगा रिजोर्टमा जानुपर्ने अनि त्यसपछि मिल्थ्यो भने त म हेलिकप्टर चढ्थेँ भन्न थाल्नु भएको छ अरे बाबा यो गरिब देशमा गरिबीको खिल्ली उडाउनको निम्ति कत्रो सौख यस्ता मान्छेले पावर मात्रै पाए भने के गर्लान् बुलडोजरले पेल्छन् गरिब जनताको छातीमा अर्को कुरो नेपालको आदिवासी जनजाति महिला दलित सीमान्तिकृत मुस्लिम अल्पसङ्ख्यक विरुद्ध पेलपाल झेलझाल ठेलठाल गर्ने मैले उनको एउटा इन्टरभ्यू सुनेको थियो त्यो पछि डिलिट भएछ उनको आफ्नो प्यारो च्यानलमा हालेको थियो त्यही सागर खड्कासँग उहाँको टाका टेउडी हुँदाखेरि उहाँले के भन्नुभएको रहेछ भने हामी त ठकुरी हौ हामीले यो देश बनायौँ यहाँका बाहुन क्षेत्री जनजाति आदिवासी जम्मै हाम्रा नोकर हुन् अरे नोकर रे नेपाल चारबाट छत्तिस सातको फुलबारी हो सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर हाम्रा पिए कवि गीतकार व्याकुल माइला प्रदीप राईजीले यो त्यतिकै लेख्नु भएको छैन तपाईँले नि शर्मिला वाइबालाई चाहिँ मानसिक यातना दिएका जस्तो कुराहरू गर्नुभयो के दिए के प्रमाण चाहिँ हामी पो अलिकति फलामै छातीका मान्छे छौँ मलाई त कति फोन गर्छन् के गर्छन् अहिले घैरे नथु घैरे कुरा घरघर झापत गर्ने कतिखेर फोन गर्छन् कतिखेर के गर्छन् बाल पनि दिन्न किनभने काप कराउँदै गर्छ पिडा सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्के बजार शैलीमा म त्यत्तिकै हिँडिदिन्छु तर यिनको शैली के रहेछ भने याद गर्नु होला मित्र यिनको शैली भनेको आफू भित्रभित्रै कैँची काट्ने अनि त्यसपछि सङ्ग मुसुन्डहरू हनुमान दासहरू गुलामहरू एक हिसाबले माओवादी गुन्डा आवारा जीवनमा फर्स्टेड भएका मान्छे परिचालित गर्ने अनेक खालका ट्रोल बनाउने अनेक चरित्र हत्या गर्ने यो काम गरिरहेका छन् म उहाँलाई तिन चारवटा सङ्गीन प्रश्न सोध्न चाहन्छु तपाईँले 2075 सालमा एउटा माडवारीसँग 8 लाख बराबरको चामल लिनुभएको छ र त्यो पेमेन्ट नदिएर यति झोलाउनु भयो कि अन्तत तपाईँले 2 चेक दिनुभयो त्यो बाउन्स हो पेमेन्ट नदिनुभन्दा ठुलो अपराध चेक बाउन्स हुनु हो भन्ने कुरो उहाँलाई थाहा होला सायद र उहाँले त्यतिखेर म अनलाइनबाट बिजनेस गर्छु म चामल सामल बेच्छु भनेर त्यतिखेर साइकलबाट प्रमोसन भएर खटर बाइक हुँदै भर्खर उहाँ एउटा थोत्रो गाडी लिएर ट्रक्स र के लिएर लुगा कपडा यस्तै अनाज बेच्दै हिँड्नु हुँदो रहेछ कहिलेदेखि पैसा कमाउँछु भन्ने महत्त्वकाङ्क्षाको मान्छे होइन पुण्यजी त उहाँको जीवनशैलीप्रति तपाईँले चाहिँ किन यस्तो आरिस र डा होइन मित्र मान्छेको जीवन स्वाभाविक तपाईँले भाषा भन्नुपर्ने चप्पल लाउने मान्छेले डाक्टर मार्टिनको त्यो सुझै लाउन नपाउने त व्यापार गर्नु पर्यो नि त व्यापार गर्नु पर्यो हो राख्नु भएको छ त केको व्यापार त्यस्तो कुनै व्यापार हुन्छ अहिले व्यापार छैन सर जुम्लामा उहाँको ठुलो औषधिको पसल छ जुम्लामा भएका सबै औषधि पसल उहाँको हुन्छ फेरि वा त्यस्तो मान्छे हो सेरो फेरो सबै मेरो इर्दा गिर्दाका सबै कुरा मेरो भन्ने उहाँको अहङ्कार छ त्यस कारणले गर्दाखेरि उहाँको कुनै आम्दानीको स्रोत छैन तर करोड अरबपतिको जीवन छ अर्को कुरो एकचोटि हिँड्दा उहाँको 1 लाख भन्दा बढी खर्च हुन्छ 2-2 ड्राइभर पाल्नुपर्छ स्कार्पियोमा त्यसको ड्राइभरलाई सुक्खा तलब मात्रै 60,000 दिनुपर्छ
त्यो डफा लिएर हिँड्नु पर्छ अनि उहाँ चाहिँ खर्दा मुखियालाई छड्के हान्नुहुन्छ के वा केरकाप शाखाको हवलदार हो वा तालुकदार निकायको खर्दार हो के हो वा कसले अथोरिटी दियो शर्मिला वाइबालाई चाहिँ के तनाव दिए भन्दै हुनुहुन्थ्यो त यहाँले होइन अब फोन गर्ने कराउने के भन्दा रहेछ तपाईँले चाहिँ कसले यो बाबा एउटा महिलाको चरित्रमा पुरै हिरो छाप्ने गरी पुरै डिप्रेसनमा पार्ने गरी बिचरामा भावुक स्वभावको हुनुहुन्छ उहाँलाई पुरै असर पर्ने गरी गरिएको छ अर्को कुरो म भन्न चाहन्छु नेपाल एक चिन नीतिमा विश्वास गर्छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो नेपाल भ्रमणमा आउनु हो विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ अमेरिकासँग आई टु आई कन्ट्याक्ट गरेर टक्करको सुपर हाइपर पावर चिन जो विरुद्ध एक चिन नीति विरुद्ध दलाई लामा तिब्बतीयन शरणार्थीले भारतमा बसेर अथवा पश्चिमा देशमा बसेर सिआइए र रको डिजाइनमा नेपालमा गुम्बाहरू धेरै सञ्चालन गरेका छन् जहाँ धेरै हतियार छन् भन्ने रिपोर्ट पनि हामीलाई छ प्राय दलाई लामाको के हुन्छ भने उनी बोधिसत्व नाममा सबै कामहरू गर्छन् जस्तो डिस्कसन फोरम उनका गुम्बाहरू प्राय बोधिसत्व नाममा हुन्छन् र नपत्या हेर्नुहोस् बोधिसत्व के हो भनेर दलाई लामाले आफैले प्रवचन दिएका छन् र यही बोधिसत्व याद गर्नु होला मित्र यही बोधिसत्व बिहार जसले अहिले भित्रभित्रै चिन विरोधी गतिविधि गर्ने हतियार बन्द कामहरू पनि गरिरहेको छ रे अनि बाहिर चाहिँ के गर्ने भने समाज सेवा वा राहतको प्याकेज बाँड्ने र यो ढङ्गले काम गरिरहेको हुनाले अस्ति नेपाल सरकारले पनि सामग्रीहरू रोक्यो यही कारणले यो संदिग्ध रहस्यमय संस्था हो भनेर स्वास्थ्य मन्त्रीले रोकिसकेपछि अहिले ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले के गरिरहेका छन् भने यसको ब्रान्ड एम्बेसडर वा एजेन्टको काम गरेका छन् यसको मतलब उनी किन हिजो नागरिकता अध्यादेश विरुद्ध बोलेनन् किन यो देश फिजिकरण सिक्किमीकरण गर्ने यो प्रयत्नको नागरिकता कालो अध्यादेश विरुद्ध हामीले आवाज बुलन्द गर्दा उनले ओठमा भोटे तालचा ठोके किन उनी जहिले पनि यो राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्य वाला मानिस उप प्रधानमन्त्री होला तैचुप पैचुप ओठमा भोटे तालचा ठोक्छन् भनिन्छ उनलाई डाक्टर बाबुराम भट्टराईले राजनीति यो काममा ल्याएर उनी अहिले पनि बाबुराम भट्टराईसँग आन्द्रा जोडिएका मान्छे हुन् र उनी अहिले त खुल्याम के देखियो भने इन्डो वेस्ट इन्डो अमेरिकन लाइनमा जोडिएका छन् झुट बोल्न त कसैले उनीबाट सिकोस् मदिरा पान गरेको प्रमाणित भयो मजदुर कुटेको छ हुन त त्यो मजदुरसँग पनि सेटिङ गरेर नाटक गरिएको उनकै मान्छे हो भन्ने पनि छन् त्यो कन्सपिरेसी थ्योरीको विषयमा पछि जाउँला इम्पेरियम न्यू क्लोथको बादशाह नाङ्गे हिँड्दा पनि हान्स एन्डरसन क्रिस्चियनको त्यो कथाको बादशाह चैनाङ्गो हिँड्दा पनि वा बादशाहको रेशमी कपडा भने जस्तै उनका भक्तजनहरू उनी जति नाङ्गिए पनि प्रशंसामा लिप्त छन् किनभने त्यहाँबाट फाइदा लुट्न पाउँछन् र याद गर्नु होला मित्र कनिका रूपी यो जुन ढङ्गको यो राहतहरू आदि इत्यादि लिएर करोडौँपति बन्ने पैसा कमाउने गाडीमा बस्ने मोज बस्ती गर्ने सौख गर्ने यही हो यिनको उद्देश्य र लोकतान्त्रिक गणतन्त्रको जरा उदिनेर यो लोकतन्त्र ढल्यो भने यहाँ केही पद पाउँछु भन्ने उनको उद्देश्य छ र यो जुन बोधिसत्व बिहार भन्ने छ यो संस्थाको उनी अहिले ब्रान्ड एम्बेसडर वा एजेन्ट छन् यसको मतलब उनी इन्डो वेस्ट इन्डो अमेरिकन लाइनमा गइसके अर्को महत्त्वपूर्ण कुरो जस्तो तपाईँले हचुवा कुरा गर्ने भनेर तपाईँले प्रश्न राख्नु अगाडि नै म प्रमाणसहित भनिदिन चाहन्छु तपाईँहरूले केही समय अगाडि उहाँले मैले अघि भनेको थिएँ नि 75 साल जतिखेर उहाँ सामाजिक सञ्जालमै आउनु भएको थिएन उहाँ व्यापार सेपार गर्नुहुन्थ्यो त्यतिखेर उहाँले के गरिदिनु भएछ भने यो कालीमाटीतिरको एकजना मारवाडी व्यापारीसँग 8 लाख बराबरको चामल लिनु हो त्यो चामल लिइसकेपछि त्यो चामल कहाँ लिनु भएछ भने त्यतिखेर त्यो कुरा त आइसक्यो होइन व्यापार आफै गर्छु भन्दै सवारी साधन पछाडि चामल विद्युतीय सामान थर्मस कपडा राखेर चोक चोकमा बिक्री गर्ने त्यही क्रममा कालीबाटीमा जय पशुपतिनाथ सप्लायर्सबाट 2075 सालमा यो जनआस्था अनुवादमा स्पष्ट आएको छ त्यसमा उहाँले 8 लाख बराबरको चामल लिनु हो र उहाँले चेक बाउन्स गर्नु भएको छ अल्ला भए उहाँले के गर्नुहुन्थ्यो यतिखेरसम्म बाउन्स भएको चेक पनि हेर्नुहोस् एउटा 6.5 लाखको एउटा यो अहिले खिच्नु होला तपाईँले या 1.5 लाखको पनि बाउन्स छ ज्ञानबहादुर उर्फ ज्ञानेन्द्र साईजी अब के भन्नुहुन्छ तपाईँ तपाईँले यो पेमेन्ट दिनुभयो भने पनि बाउन्स चेकले जिन्दगीभरि तपाईँलाई अपमान गर्नेछ अरू त अरू जतिखेर उहाँलाई आपद विपद पर्यो हेमराज थापाजी दौडिँदै हस्याङ खस्याङ गरेर मेरो साथीलाई आपद पर्यो भनेर जानुभयो हेमराजजीले कति तारिफ गर्नुहुन्छ यी ज्ञानेन्द्र साई यति कृतज्ञ छन् कि हेमराजको विषयमा उनले कहिले पनि तारिफ गर्दैनन् त्यो गुण देख्दैनन्
र याद गर्नु होला त्यहाँ गएका पत्रकार मित्रहरूले हस्पिटलको रिपोर्ट भन्दै उनीमा अल्कोहल देखियो अर्थात् उनले मदिरा सेवन उनको टिमले गरेको प्रमाणित भयो भनेर जाँदाखेरि विश्व नै हँसाउने गरी जगै हँसाउने गरी बडो अनौठो तर्क पो गर्नुभयो होइन त्यो अब सेनिटाइजरको आयो होला भन्नुभयो ए बाबा ओठ बम मुखमा सेनिटाइजर लगाइन्छ भने शरीरमा लगाउने होइन अनि ब्रेथलाइजरले सुँग्ने आदि इत्यादि प्रक्रियासँग जोड्नुहुन्छ त्यस कारणले गर्दाखेरि दिउँसै रात पार्ने काम नगरौँ र तपाईँ त्यो कमान्डर हो कायर हो यदि आफ्ना मित्रहरूले कुटाई खाइरहेको छ भने तपाईँ पिठ्यौँ फर्काएर किन जानु हो अब मित्रले कुटाई त खानुभयो अनि त्यसपछि पहिला मजदुरहरूलाई उहाँले कुट्नुभयो त्यसपछि मजदुरहरूलाई कुटिएको भिडियो छैन उनीहरूको टाउको फुट्यो रक्ताम्बे भए उल्टै उनीहरूलाई चौरा चौतारा साधुवा सुरी भने जस्तो हिरासतमा राखियो अनि एक घन्टा पछि उहाँ भिडियो बनाउँदै आउनुहुन्छ याद गर्नु होला मित्र कुटाई खाने बोल्दैन ऊ स्तब्ध छ उहाँको नाटक अनि सुरु हुन्छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो नाटकै हो नौटङ्की हो तरिकाका यी शैलीहरू बस्दैन अरे बाबा स्वस्थ मान्छेको शरीरबाट एक दुई लिटर गर्मीमा पसिना आउँछ कुन ठुलो कुरो हो पुण्य गौतम कहिले पनि कायर भएर लाक्षी भएर हुतियारा भएर पानी आन्द्रे भएर पामर लाक्षी कायर भएर कहिले पनि मैदान छाडेको छैन चुइन्छ त बाबा स्वस्थ मान्छेको जिउबाट पसिना आउँछ भन्ने तपाईँलाई थाहा छैन मेडिकल साइन्सको न्यूनतम अध्ययन गर्नुहोस् स्वस्थ मान्छेको अन्तिममा म यति कुरो भन्छु ज्ञानेन्द्र साई भाइ उफ ज्ञान बहादुर साई भाइ धेरै खलिबली नगर्नु करिश्मा मानन्दरबाट सिक्नु जसले एसएलसी बुढेसकालमा भने पनि पास गर्नुभएको छ तपाईँको कलेजको अथवा स्कुलको पढाइ बिग्रिएको रे तपाईँ निराश नहुनुहोस् अगाडि बढ्नुहोस् सत्य मार्गमा हिँड्नुहोस् सत्य निष्ठ हुनुहोस् र तपाईँ इमानदारी र सच्चाइको बाटोमा हिँड्नु सुकराती भने जस्तो अलोकप्रिय सत्यको पक्षमा अरे बाबा झुसे बाबु एसएलसी स्वसभाको मान्छेले तपाईँ पनि हल्लामा विश्वास गर्नुहुन्छ वा आफैले अहिले भन्न छोड्नु भएको छ उहाँले आलु खाएर पेडाको धाक लगाउन पाउनुहुन्न उहाँले टुटेको पढाइ अगाडि बढाउनु पर्छ इमानदारी पूर्वक अगाडि बढ्नुपर्छ र उहाँ राजनीतिकमा महत्वाकांक्षा राख्नुहुन्छ भने पनि यो सिस्टममा उहाँले प्रतिस्पर्धा गर्ने हैसियत बनाउनुहोस् म यही भन्न चाहन्छु धन्यवाद हस् जय नेपाल।